वेलकम टू आवर युट्युब च्यानल साथीहरू। आजको यस भिडियोमा हामीले बीएड दोस्रो वर्षमा पढिरहेका विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ मेजर नेपालीको चाहिँ नेपाली कविता काव्यको एकाइ 1 कविता सिद्धान्त र नेपाली कविताको विकास क्रमको बारेमा आज हामी यस भिडियोमा पूर्ण रूपमा जानकारी हासिल गर्नेछौँ। त्यसको परिचय, परिभाषा, यसका तत्त्वहरू र साहित्यका अन्य विधाका तुलनामा कविताको स्वरूपहरू कस्तो छ, सम्पूर्ण जानकारी आज हामी यस भिडियोमा हासिल गर्नेछौँ, जुन तपाईहरुको वार्षिक परीक्षामा निकै नै महत्त्वपूर्ण सहयोग प्रदान गर्नेछौँ। त्यसकारणले गर्दा समयको उचित कदर गर्नुहोस्, टिप्पणी गर्दै गर्नुहोला, निरन्तर अभ्यास गर्नु, सफलता अवश्य नै हात पार्न सक्नुहुनेछ। कविता सिद्धान्त। साहित्यका विविध विधाहरूमध्ये कविता प्राचीन विधा हो। कविता विधाको इतिहास निकै लामो छ। यो साहित्यको समृद्ध विधाका रूपमा विकसित भएको छ। ललित कलाको एक भेद अन्तर्गत पर्ने साहित्यका विभिन्न विधाहरूमध्ये कविता एउटा विधा हो। यो भाषाका माध्यमबाट व्यक्त हुन्छ। के कविता भाषाका माध्यमबाट व्यक्त हुन्छ। कविताले जीवन जगतको रागात्मक पक्षलाई अभिव्यक्त गर्दछ। कविता अभिव्यक्तका क्रममा लयात्मक रूपमा प्रकट हुन्छ। त्यसैले कविता ललित कला अन्तर्गतको साहित्यका विधाहरूमध्येको भाषाका माध्यमबाट लयात्मक रूपमा जीवन जगतको भावात्मक अभिव्यक्ति दिने विधा हो कविता। पूर्व तथा पश्चिम दुवैतिर प्राचीन कालदेखि रचना हुँदै आएको साहित्यिक विधा कविता हो। पूर्वमा कतिपय आचार्यहरूले कवितालाई बुझाउनका लागि काव्य शब्दको प्रयोग गरेका छन्। कवि शब्दमा य प्रत्यय लागेर काव्य बनेको हो। है, कवि शब्दमा य प्रत्यय लागेर काव्य बनेको हो। कविको अर्थ वर्णन कलामा निपुण व्यक्ति भन्ने बुझिन्छ। यही कवि शब्दमा ता प्रत्यय लागेर कविता शब्दको निर्माण भएको हो। साथीहरू राम्रोसँग ध्यान टिप्पणी गर्नुहोला। कवि शब्दमा य प्रत्यय लागेर काव्य बनेको हो। है, र त्यही कवि शब्दमा चाहिँ ता प्रत्यय लागेर कविता शब्दको निर्माण भएको हो। कवि भनेको को हो त? रचनाकार हो। र ताको अर्थ चाहिँ कविको रचना भन्ने हुन्छ। यसरी हेर्दा पूर्वीय सन्दर्भमा कविद्वारा लिखित, रचित वा निर्मित वा सम्पादित रचना विशेषलाई कविता भनिन्छ। है, तर पश्चिममा चाहिँ कविता काव्यलाई चिनाउने अर्को शब्द छ, पोएम, पोएट्री। पूर्वमा जस्तै पश्चिममा पनि पोएट्री शब्द पोएटबाट निर्माण भएको हो। अङ्ग्रेजीमा प्रयुक्त पोएट शब्दलाई ल्याटिनमा पोएटा र ग्रिकमा पोइट्स शब्दले चिनिन्छ। पूर्वमा कविताको रचना गर्नेलाई कवि भनिन्छ भने पश्चिममा पोएट्रीको रचना गर्नेलाई पोएट भनिन्छ। पश्चिममा कवितालाई चिनाउन प्रयोग गरिने शब्द पोएम हो। यो फ्रेन्चमा पोएममा, ल्याटिनमा पोएमा र ग्रिकमा पोइम हुँदै अङ्ग्रेजीमा आइपुग्दा पोइम शब्दका रूपमा प्रयोग हुन थालेको हो। साहित्यका गद्य र पद दुई विधाहरूमध्ये कविता पद विधा अन्तर्गत पर्दछ। ती विभिन्न उपविधाहरूमध्येको एक उपविधा फुटकर कविता हो। अब हामीले केही कविताको परिभाषा बुझौँ। दण्डीका अनुसार चाहिँ अभिष्ट अर्थले युक्त पदावली काव्य हो। रसात्मक वाक्य नै काव्य हो। विश्वनाथले भनेका छन्, भावनाको बौद्धिक कोमलता नै कविता हो। बालकृष्ण समले भनेका छन्, विचार, भाव र घटनाको लयात्मक संरचनालाई कविता भनिन्छ। मोहनराज शर्माले भनेका छन्। अब चाहिँ कविताका तत्त्वहरू।
कविता साहित्यको प्राचीन विधा मानिन्छ। कविता भाव प्रधान विधा हो। पूर्वीय एवं पाश्चात्य साहित्यमा कविताका तत्त्व सम्बन्धी आफ्नै धारणा पाइन्छन्। आधुनिक कविता सिद्धान्तमा तत्त्वहरूलाई फरक एवं विशिष्ट ढङ्गले व्याख्या गरेको पाइन्छ। कविताका मुख्य र प्रमुख तत्त्वहरू निम्नानुसार छन्। पहिलो, शीर्षक। शीर्षक कविताको नाम हो। दोस्रो, विषयवस्तु। कवितामा प्रस्तुत गरिएको प्रमुख पक्ष नै विषयवस्तु हो। तेस्रो रहेको छ भाव। कवितामा अन्तर्निहित विचार भाव हो। चौथो तत्त्व रहेको छ लय विधान। कविताको भित्री सङ्गीत लय हो। पाँचौँ रहेको छ कथन पद्धति। कवितालाई प्रस्तुत गर्ने तरिकालाई कथन पद्धति भनिन्छ। छठौँ रहेको छ तत्त्वमध्ये बिम्ब, प्रतीक र अलङ्कार। 5 इन्द्रियमध्ये कुनै एकलाई प्रभाव दिएर त्यसबाट पाठकका सामु वस्तुको स्पष्ट चित्र उभ्याउनु चाहिँ बिम्ब विधान हो। साथीहरू, अलङ्कारको अर्थ गहना हो। अलङ्कारको अर्थ चाहिँ गहना हुन्छ। अर्को रहेको छ तत्त्व अन्तिम, भाषा शैली। कविले आफ्ना रचनालाई सुन्दर बनाउन प्रयोग गर्ने युक्तिलाई भाषा शैली भनिन्छ। है साथीहरू, यसपछि रहेको छ फुटकर कविताको बारेमा। साथीहरू, कविताको चाहिँ मुख्य 4 रूपहरू रहेको पाइन्छ। फुटकर कविता एउटा हो। कविताको रूपमध्ये फुटकर कविता, खण्डकाव्य, महाकाव्य अनि गीत गजल, यी 4वटा रहेका छन्। के हुन् त कविताका रूपहरू? कविताका मुख्य रूपहरू चाहिँ 4वटा रहेका छन्। फुटकर कविता, खण्डकाव्य, महाकाव्य, गीत गजल। गीत र गजल भनेको उस्तै हो। पहिला हामी के बुझौँ फुटकर कविताको बारेमा। खण्डकाव्यभन्दा साना कविताका रूपलाई फुटकर कविता भनिन्छ। खण्डकाव्यभन्दा साना कविताका रूपलाई फुटकर कविता भनिन्छ। यस्ता कवितालाई लघुत्तम र लघु कविताका रूप भनी विभाजन गरिएको पाइन्छ। लघुत्तम रूप कविताको सबैभन्दा सानो रूप हो। यसपछि रहेको छ खण्डकाव्य। कविताको लघु रूप मानिने फुटकर कविता र बृहत रूप मानिने खण्डकाव्यको दोसाँधमा रहने कवितात्मक विधा खण्डकाव्य हो। काव्यात्मक विधाको मध्यवर्ती रूप भएकाले यसलाई कविताको मझौला वा मध्यम एकाइ श्रेणी भन्ने गरिन्छ। कसलाई? खण्डकाव्यलाई। अर्को रहेको छ महाकाव्य। विशाल भावराशि, व्यापक विषयवस्तु, पात्र, परिवेश एवं शैलीको प्रयोग गरिएका रचनाहरू कविताका बृहत रूपहरू हुन्। महाकाव्यका संरचनाका रचनाहरू बृहत रूप अन्तर्गत पर्दछन्। यसपछि अर्को रहेको छ गीत गजल। गीत र गजल फुटकर कविताका समकक्षी रचना हुन्। आयामका दृष्टिले यिनीहरूका बीच समानता रहे पनि यिनका आन्तरिक तत्त्वका दृष्टिले यिनीहरूमा भिन्नता पाइन्छ। अर्थात् गजल र गीतमा चाहिँ भिन्नता छ। त्यसकारण गर्दा हामी दुवैको बारेमा बेग्ला बेग्लै बुझ्नेछौँ। पहिला बुझौँ गीतको बारेमा। गीत फुटकर कविताको समकक्षी रचना हो। यो गयात्मक रचना हो। कविताको आस्वादन पढेर र सुनेर गरिन्छ भने गीतको वास्तविक आस्वादन सुनेर मात्र गर्न सकिन्छ। गीत भाव प्रधान रचना हो। अर्को रहेको छ गजल। गजल फारसी भाषाको नामवाचक शब्द हो।
गजल फारसी भाषाको नामवाचक शब्द हो। यो फारसी स्रोतको स्त्रीलिङ्गी शब्द हो। गजलको शब्दार्थ स्त्रीसँग प्रयुक्त हुने प्राणी, वाणी, स्वास्नी मानिससँग गरिने संवाद वार्तालाप हो। गजल अन्तर मनका दुख, पीडा, विह्वल, परिताप, छटपटी व्यक्त गर्ने रचना हो के गजल है साथीहरू। यसपछि रहेको छ नेपाली कविताको ऐतिहासिक विकासक्रम। हालसम्मको खोज अनुसन्धानले नेपाली कविताको आरम्भ विक्रम सम्वत 1826बाट भएको मानिन्छ। 1826 सालदेखि आजसम्म आइपुग्दा नेपाली कविताले लगभग 250 वर्षको इतिहास पार गरिसकेको छ। साथीहरू, नेपाली कविताको इतिहास विकासक्रम चाहिँ मुख्य गरेर 3 कालमा विभाजन गरिएको छ। प्राथमिक काल, माध्यमिक काल, आधुनिक काल। पहिला हामी बुझौँ प्राथमिक कालबाट है। विक्रम सम्वत 1826 को शुभानन्द दासको पृथ्वीनारायण कवितादेखि विक्रम सम्वत 1940 सम्मको समय अवधिलाई नेपाली कविताको प्राथमिक काल भनिन्छ। साथीहरू, महत्त्वपूर्ण छ, टिप्पणी गर्नुहोला। यहाँ तपाईहरूले के बुझ्नुभयो? यो प्राथमिक काल चाहिँ 1826 देखि 1940 सम्मको समय अवधि रहेको छ। प्राथमिक कालको दाता अथवा सुरुवात गर्ने कवि चाहिँ शुभानन्द दास हुन्। उनी चाहिँ पृथ्वीनारायण कविता लेखेर प्राथमिक कालको सुरुवात गरेका हुन्। साथीहरू, प्राथमिक कालीन नेपाली कवितालाई निम्न अनुसार चाहिँ 2 चरणमा विभाजन गरिएको छ। एउटा वीरधारा, अर्को भक्तिधारा। वीरधारा चाहिँ 1826 देखि लिएर 1871 सम्मको लाई वीरधारा भनिएको छ भने 1872 देखि 1940 सम्मको लागि चाहिँ भक्तिधारा भनिएको छ। पहिला हामी बुझौँ वीरधाराको बारेमा। प्राथमिक कालको पूर्वाध चरण नेपाली कविताको आदिकाल हो, जसलाई धारागत रूपमा वीरधारा भनिन्छ। वीर नेपालीहरू राष्ट्रिय एकीकरणमा जुटिरहेको बेला कविहरूले पनि वीरहरूलाई उत्साहित बनाउने र उनीहरूको प्रशंसा गराउने किसिमका कविता लेख्न थाले। वीर भक्तिहरूका उत्सर्गको वर्णनमा विभिन्न कविहरूको देशभक्ति, राष्ट्रिय स्वाभिमान, राष्ट्रियताको महिमागान र मातृभूमिप्रतिको अनन्य प्रेमलाई कवियात्मक रूपमा प्रस्तुत गरेका छन्। वीरधारामा शक्तिवल्लभ आर्यालको तनहुँ भकुण्डो, उदयनाथ आर्यालको पृथ्वी चन्द्रोदय र पुरानो बातको अर्जी चाहिँ जस्ता कृतिहरू वीरधाराका उदाहरणहरू हुन्। वीरधारा कविताका प्रवृत्तिहरू। पहिलो, वीरतामा आधारित कविताको रचना। युद्ध वर्णन, नीति चेतना। केन्द्रीय कविहरू उदयनन्द आर्याल र यदुनाथ पोखरेल। राष्ट्रप्रतिको आस्था, राष्ट्रिय एकताको उच्च भावना। अब रहेको छ भक्तिधारा। प्राथमिक कालीन नेपाली कविताको उत्तरार्ध चरणलाई भक्तिधारा भनिन्छ। विक्रम सम्वत 1872 मा अङ्ग्रेजसँग सुगौली सन्धि भएपछि नेपालीहरूको वीरतामा चोट पुग्यो। साथीहरू, चोट पुग्यो। भक्तिधारामा नीति चेतना, सामाजिक कुरीति, कुसंस्कारमाथि व्यङ्ग्य पाइन्छ। सन्त परम्पराका धार्मिक, सांस्कृतिक तथा आध्यात्मिक दृष्टिकोणहरूलाई सन्त कविहरूले कवितात्मक रूप दिएका हुन्छन्। यसरी सुरु भएको भक्तिधारा विक्रम सम्वत 1872 देखि
1941 सम्म उर्वर रहेको पाइन्छ। र भक्तिधाराका कविताका प्रमुख प्रवृत्तिहरू। केन्द्रीय कवि वसन्त शर्मा। कृष्णको विलासी जीवनको चित्रण। भक्ति एवं श्रृङ्गार रसको प्रधानता। कृष्णलाई आस्थाका केन्द्रबिन्दु मानेर उनकै जीवन चरित्रसँग सम्बन्धित कविताको रचना गरेको पाइन्छ। साथीहरू, यसपछि रहेको छ माध्यमिक काल। माध्यमिक काल चाहिँ 1941 देखि लिएर विक्रम सम्वत 1974 को समय अवधिलाई नेपाली कविताको माध्यमिक काल भनिन्छ। साथीहरू, विक्रम सम्वत 1941 मा मोतीराम भट्टले भानुभक्तीय रामायणको बालकाण्ड र विक्रम सम्वत 1942 मा पुरै भानुभक्तीय रामायण प्रकाशन गरेर चाहिँ माध्यमिक कालको सुरुवात गरेका छन्। अर्थात् माध्यमिक कालको सुरुवातकर्ता प्रारम्भकर्ता चाहिँ मोतीराम भट्ट हुन्। भानुभक्तीय रामायणको बालकाण्ड लेखेर सुरुवात गरेका हुन्। माध्यमिक कालीन नेपाली कविताका प्रवृत्तिहरू। प्रकाशनको प्रारम्भ हुनु। श्रृङ्गारिक कविता लेखनको वर्चस्व। मौलिक कविता लेखनमा जोड। धार्मिक कविता लेखनमा निरन्तरता। समस्यापूर्ति लेखन परम्पराको सुरुवात। संस्कृत, हिन्दी, उर्दू, फारसी आदि मिश्रित भाषाको प्रयोग गरिएको छ। अब रहेको छ आधुनिक काल। विक्रम सम्वत 1975 देखि हालसम्मको समय अवधिलाई आधुनिक काल भनिन्छ। साथीहरू, आधुनिक कालको सुरुवातकर्ता कवि लेखनाथ पौडेल हुन्। आधुनिक कालको चाहिँ सुरुवातकर्ता शिरोमणि लेखनाथ पौडेल हुन् है। र आधुनिक नेपाली कविताका चाहिँ प्रमुख 4वटा धाराहरू रहेका छन्। पहिलो, परिष्कारवादी धारा। 1975 देखि लिएर 1990 सम्मको समय अवधिलाई आधुनिक कालको परिष्कारवादी धारा भनिन्छ। जसको सुरुवात चाहिँ लेखनाथ पौडेलले गरेका हुन्। के लेखेर? ऋतु विचार 1973 कृतिबाट उनी चाहिँ यस धाराको सुरुवात गरेका हुन्। अर्थात् आधुनिक कालको सुरुवात गरेका हुन्। आधुनिक कालको दोस्रो धारा स्वच्छन्दतावादी प्रगतिवादी धारा। यो चाहिँ 1991 देखि 2016 सम्मको समय अवधिलाई नेपाली आधुनिक कविताको नेपाली आधुनिक कालको चाहिँ दोस्रो चरणको रूपमा मानिन्छ। विक्रम सम्वत 1991 मा शारदा पत्रिकामा लक्ष्मीप्रसाद देवकोटाको पूर्णिमाको जलधि शीर्षकको कविता प्रकाशित भएपछि यस धाराको सुरुवात भएको मानिन्छ। अर्को रहेको छ प्रयोगवादी धारा। विक्रम सम्वत 2017 देखि लिएर 2035 सम्मको समय अवधिलाई नेपाली कविताको आधुनिक कालको प्रयोगवादी धारा भनिन्छ। मोहन कोइरालाद्वारा रचित घाइते युग कविता विक्रम सम्वत 2017 को रूपरेखा पत्रिकामा प्रकाशित भएपछि नेपाली कविता साहित्यमा तेस्रो मोडको रूपमा प्रयोगवादी धाराको सुरुवात भएको हो। अर्को रहेको छ समसामयिक धारा। समसामयिक धारा आधुनिक नेपाली कवितामा विक्रम सम्वत 2036 देखि वर्तमानसम्मको समय अवधिलाई समसामयिक धारा भनिन्छ। है साथीहरू, निकै नै महत्त्वपूर्ण छन् सबै जानकारी। टिपोट तपाईँहरूले गर्दै गर्नुहोला। विक्रम सम्वत 2036
2036 सालमा सडक कविता क्रान्तिको सुरुवात भयो। यस धाराका कविहरूले तत्कालीन समसामयिक विषयवस्तुहरूको चित्रण गर्न रुचि राखेको पाइन्छ है। साथीहरू, आज यस भिडियोमा हामीले एकाइ 1 कविता सिद्धान्त र नेपाली कविताको विकास क्रमको जानकारीहरू हामीले पूर्ण रूपमा जानकारी हासिल गरेका छौँ। यो निकै नै महत्त्वपूर्ण आवश्यक रहेका छन् तपाईँहरूको वार्षिक परीक्षा पास गर्नका लागि। वार्षिक परीक्षामा त नजिक आइसकेको छ। निरन्तर अभ्यास गर्नुहोला। यससँग सम्बन्धित केही अभ्यासका निम्ति प्रश्नहरू। कविताको परिचय दिँदै यसका तत्त्वहरूको बारेमा वर्णन गर्नुहोस्। आधुनिक नेपाली कविताका प्रमुख धारा र उपधाराहरूको चर्चा गर्नुहोस्। थ्याङ्क्स अ लट।